दसवटा विषयलाई केन्द्रित गरेर त्यसमा प्रतिवाद गर्नको लागि बोलाइएको छ दसवटा पचासवटा नारा लाउन थाल्यो भने झन् त्यसले चाहिँ हाम्रो जो प्रहारको निशाना हो त्यो कमजोर हुन्छ भन्ने अर्थमा मात्रै मैले त्यहाँ बिचमा प्याट एउटा लगाइदिनु भयो चाहिँ यो न विषय छ न प्रसङ्ग अब सङ्घर्ष समितिले बनाएका नारा एकातिर छन् अब बिचमा प्याट हालिदिएको छ मलाई के भयो भने छ्याट दिमा यो कहीँ को घुस्यो भने जस्तो पऱ्यो क्या मलाई।